बाघको भन्ने ठाउँ यही होइन भाइ? ल है खेल्नुपर्छ ए भाइ चाहिँ गोठालो जाँदै रहेछ बस्तीबाट। के नाम अरे भाइ यो ठाउँको? ए धार्ने। के अरे यो? औलो सिस्नो? अल्लो यो बोकेर लाग्यो नि त। ल औलो सिस्नो अरे अल्लो। साँगुरी गाडीबाट आउनुभएको? यो बाटो साँगुरी गाडी पुग्छ? ए हाम्रो सिमना अपना सुनसरी र ढानुबाट यतादेखि छुट्यो। ए यहाँदेखि? यहाँनिर यसरी यतातिर पऱ्यो यहाँ किन यतातिर सुनसरी भयो। ए यो सुर्ती नबेरेको नदेखि धेरै भयो। बिडी है यो बिडी भन्छ यिनीहरूलाई कि सुर्ती के भन्छ? यहाँ त खानेकुरा अब बनाउनु पर्छ के अर्डर दिएर। हस् हस् हजुर हुन्छ हजुर। बहिनीले त खाना पनि ल्याइदिनु। ओके वेल आजको यात्रा हाम्रो माथि बाघखोप हुँदै सुलीकोटसम्म जाने सोचमा निस्केका छौँ। दिनमा चाहिँ तुवालो लागिरहेछ। अहिले हाम्रो यात्रा यस रङ्गशालातर्फको बाटो भइरहेछ। समी चोक आइपुग्यौँ। बाटो एकदम सफा सुन्दर भएको छ अहिले। अब हाम्रो यहाँ यो बाटो हुँदै झोलुङ्गे पुल हुँदै चिन्डे डाँडा हुँदै हाम्रो यात्रा रहनेछ आजको चाहिँ। यो रङ्गशालामा भर्खर राखिएको यो सडकको रेलिङ हामी यहाँ देखिरहेछौँ रङ्गशालाको अगाडि गेटमा। रङ्गशाला पनि अहिले खोलिदिएको छ, बन्द रहेछ गेट चाहिँ। के हो यस्तो रङ्गशाला बाटो फराकिलो बनिने क्रममा घरहरूको अगाडिको निकै भूभाग सायद भत्केकोले होला अहिले निकै राम्रो डिजाइनको देखिरहेको छ घरहरू सबै। सुम्निना चोक आइसकेको छ। हामी जानकी चोक आइसकेको। जानकी चोकबाट देब्रे यता दाहिने गयो भने 0 पोइन्ट पुगिन्छ। अहिले हामी देब्रे ओह्रालो हुँदै देवी झोलुङ्गे पुलबाट हामी जाँदैछौँ चिन्डे डाँडाको बाटो। र अर्को बाटो ओसो बिपी पार्कबाट पनि हामी जान सकिन्छौँ चिन्डे डाँडा अथवा माथि बाघखोप डाँडा। अब अहिले हामीले देवी झोलुङ्गे पुल एरिया आइसकेको छौँ। जाने चोकको ओह्रालो र यो देब्रेपट्टि देवी झोलुङ्गे पुल। हामी मुख्य सडकको बाटो सवारी चल्ने उता झोलुङ्गे पुलबाट चाहिँ पैदल यात्रा गर्नेहरू हाइकिङ जानेहरू बढी जान्छ। पुल अझै बनिने क्रममै रहेछ, कम्प्लिट भइसकेको रहेन। छठ पर्व मनाउनेहरू पनि यही ठाउँमा मनाउने हो। पानी चाहिँ रहेछ यहाँ पनि सस्तो पुल बनाइदिएको रहेछ त। अलिकति पानीमा हिँड्न पर्छ भनेर पुल बनाइदिएको रहेछ। अब हामी उकालोतर्फ लाग्दैछौँ सर्दी खोला तरेर। शनिबार तर आज चिन्डे डाँडाको तर्फ चाहिँ धेरै मान्छेको आवत हुने सम्भावना देखेको छु मैले। बाटो चाहिँ यस्तै छ, अहिलेसम्म बनेको छैन। यसले पर्यटनमा धेरै समस्या चाहिँ आउँछ। यो बाटो कहिले राम्रो बनिन्छ। पुरा घरहरू बनेको रहेछ। अहिले धरान बजारबाट चिन्डे डाँडातिर हेऱ्यो भने पनि पुरा झिलिली देख्न थालिसकेको छ। घर निकै बनेको छ डाँडातिर।
चिन्डे डाँडाको चौतारीमा पनि अहिले यस्तो बिल्डिङहरू बनेको छ धरानबाट हेऱ्यो भने झिलिझिली देखिन्छ त्यो झिलिझिली पहिला चटपटे वेलकम टु चिन्डे डाँडा रमिते वस्तुहरूले यस्तो भन्छ कि निकै समस्या हुन्छ गाडी दुर्घटना भयो भने ल हामी फाइनली चिन्डे डाँडासम्म चाहिँ आइसकेको छौँ चिन्डे डाँडाको मोड चाहिँ आइसकेको छौँ हामी त्यहाँबाट पनि अझै उकालो जाने यो हामी अहिले सुलीकोट देखिरहेछौँ यो सुलीकोटबाट तल सरेर झर्दा बाघखोप हुँदै यो धरान भ्यू के भयो चिन्डे भ्यू टावर देखिरहेछौँ हामी यो चिन्डे डाँडामै छौँ अहिले पनि सुलीकोटसम्म पनि नजिकै गाडी पुग्न थालिसकेदेखि चाहिँ मान्छे निकै जान थालिरहेछ सुलीकोटतर्फ सुलीकोट चाहिँ यही हो हामी देख्छौँ सुलीकोट भरे फर्किँदा देखाउँला यताबाट चाहिँ टावर जाने बाटो छ है नजिकै छ टावर चाहिँ हामीले भ्लग पनि बनाइसकेको छौँ मेरो पहिला भ्लग पनि छ त्यस्तै यहाँबाट देब्रे जाँदा चाहिँ विष्णुपादुका जाने बाटो यो देब्रे चाहिँ विष्णुपादुका हुँदै भन्ज्याङ निस्किँदै आउने पनि बाटो हो त्यो अब हामी चाहिँ झोलुङ्गे पुगे बिपी पार्क भुस्रेको बिपी पार्कबाट आउने सङ्गम स्थल आइसकेको छौँ यता दाहिने मोड्यो भने हामी बिपी पार्क भुस्रे पुग्न सक्छौँ यहाँ यस्तो यो दाहिनेबाट चाहिँ यो सङ्गम स्थल दुइटैबाट आउने बाटोहरू चाहिँ निकै जनताहरू घुम्न आएको जस्तो देखिन्छ यहाँ ओह्रालो यहाँ पर चोक आउँछ ठुलो चोक त्यही हो ल उनीहरू सायद अघि आउने बुझ्नेहरू सायद बिपी पार्कबाट आएको होला यो बाटो चाहिँ हामी त्यस्तै बाइकमा हिँडेको छैनौँ अरे कालो ढुक्कुर रहेछ यहाँ ब्ल्याक ढुक्कुर देख्यो निकै उकालो रहेछ एकको एक गेममा त हानिरहेछ चिसो हुनु थाल्यो यहाँ त नपत्याउँदो उकालो रहेछ हौ यहाँ कस्तो बाटो के को लागि खन्नु भयो मान्छे हौ पनि देखियो एकछिन सुलीकोट भनेको चाहिँ यता बाइक चाहिँ सिङ्गल आउँदा मात्रै ठिक रहेछ यो बाटो चाहिँ डबल आउँदा त कतिले कुदाउनु नसक्ला यो त झन्डै त्यो साँगुरीगढी जाने ठाउँ जस्तो पो रहेछ यहाँसम्म चाहिँ मान्छेहरू आइराख्ने ठाउँ रहेछ यो चाहिँ पार्क हो होइन यहाँ रहेछ है पारस पनि फर्स्ट टाइम आयो ल फुर्बा त अनि यहाँ के हो यस्तो बाटोले यहाँ पनि हेरेको अनुहार हेर त अनुहार अनुहार पनि अनुहार धुलो छ माटो छ त हो त्यस्तो धेरै छैन पारस पनि यस्तो भएछ त पुरा अनि खतरा एडभेन्चरमै गएको जस्तो हुँदो रहेछ ल हामी चाहिँ कहाँ आइपुगेको छौँ हेरौँ है त हामी चाहिँ कहाँ आइपुगेको छौँ भने धरान उपमहानगर वडा नम्बर 20 विष्णुपादुका प्रदेश नम्बर 1 को सुलीकोट पिण्डेश्वरी सुलीकोट र विष्णुपादुका हुँदै बरा क्षेत्रसम्म पदमार्ग रहेछ यो चाहिँ के गर्ने अरे क्याम्पिङ गरेर क्याम्प गर्न लायकको ठाउँ नै ल ओके हेलो गाइज नमस्ते आज चाहिँ हामी फेरि ब्याक घुम्दै धरानकै सेरोफेरो घुम्ने क्रममा अहिले चाहिँ हाम्रो अल्टिट्युड कति छ भन्दा त हामी अहिले एक्ज्याक्ट अलिक धरानको एकदम हाइटमा आइरहेछौँ सुलीकोट मेन जहाँ चाहिँ अब ऐतिहासिक क्षेत्र हो यो 1323 1323 मिटर
यो चाहिँ ठ्याक्कै 1323 मिटर अल्टिट्युडमा रहेछौँ हामी। 1323 भने चाहिँ 1420 भेटार हुँदा अलिक तलको हाइटमा छौँ। अझै यो माथि डाँडा चाहिँ छ। मेन चाहिँ अहिले टुरिज्म स्पट बनाइएको एरिया चाहिँ यहाँसम्म हो। ल यो चाहिँ अब उकालो पनि लागौँ है। के रहेछ उकालोमा हेरौँ। आमा दियो त हौ से फोक्सोन्डो भर्खर पुगेर आएको मान्छे त कुद्यो त हौ। ल कानमा जाने मान्छे पनि कुद्यो है। यसपालि चाहिँ धेरै टाढो टाढो घुम्यो योपालि चाहिँ। त्यही भएर यो एरिया पनि म निकै पहिलादेखि आउनु खोजेको, तर के नमिलेर अलिक जुरेको थिएन। ल आज चाहिँ वेदर राम्रो नभए पनि अब गएर चाहिँ हेरिराखौँ भनेर आइपुगेको छु। निकै सुन्दर छ यहाँको। चिसो एकदम चिसोपन छाइसकेको छ। तल अलिक गर्मी भए तापनि 1300 कति हाइटमा छौँ अहिले हामी। अब अझै माथि त अझै धेरै होला यो हाइट। सिडी छ। कस्तो लागिरहेछ केटा? प्राकृतिक प्रेमी हाइकिङ गर्दै आउने नै प्लान थियो हाम्रो पनि। समयले अलिकति साथ नदिएर हामी बाइकिङ गर्नु पर्यो। हामी आफ्नै धरानको सेरोफेरो सिलिकोट एरियामा छौँ। यस्तो रमणीय ठाउँ छ। धेरै मान्छे आइपुगेसँग धेरैले मिस गरिराख्नु भएको छ। 1362 को हाइट अल्टिट्युडमा रहेको यो स्थल एकदम धरानको धेरै माथि उचाइमा छ। दामी हुँदैछ। ल फाइनली हामी यो एउटा भ्यू पोइन्ट स्पट आइपुग्यौँ। ल है धरान भ्यू कस्तो देखिँदो रहेछ। म त सरप्राइजमै छु। ए ढुम्म पो रहेछ। अब धरान खुलेको बेला हो भने चाहिँ दामी देखिन्थ्यो होला। अहिले चाहिँ माइलाग्दो देखेको छ तुवालो लागेर। ब्याड लक भनौँ कि अब जानी आएको यो टाइम यस्तै मौसममै जोस् आइयो है भन्ने टाइपले गर्नुलाई। यहाँ चाहिँ बसेर यसो इन्जोय गर्ने ठाउँ पनि छ। यो चाहिँ सारङ्गा मोडको माथिल्लोपट्टि होटलहरू रेस्टुरेन्टहरू देखिरहेछौँ हामी। यहाँ पनि भौतिक संरचनाहरू निर्माण चाहिँ हुँदो रहेछ है। नयाँ बनाइरहेछ। सरकारको लगानी हो कि प्राइभेट हो। के हुन्छ फसेको हो कि निस्किन्छ अब के कुन्जोले राखिदिएको होला नि। खसी बाख्राहरू यहाँ थुनेको हो कि फसेको हो बुझ्न सकिरहेको छैन। कसो चारजना फसेको हो नि। यहाँ घाँस थियो होला, घाँस पुरा खायो अड्क्यो। कति दिनदेखि खुसी हुन्छ बाहिर आउँछ। खुसी हुन्छ अब ल हाम्रो फुर्बाले रेस्क्यु गरे बचायो। अब कति खुसी भयो। खुसी भयो। फसेको हो कि होइन ए आफै आउँदैन त्यो एउटा गयो कि अनि फसेको हो कि के हो त्यो बुझ्नु। नानी पो रहेछ ल फसेकोलाई बचाइदियो हाम्रो फुर्बाले निकाले। कति दिनपछि निस्कियो। यहाँ भुँडी पनि च्याप्प भइरहेछ। ल बल्ल फुर्सद भयो। आजाद भयो। ल हामी आएर पनि राम्रो काम पो गऱ्यो एउटा त। हामी ठिक्क बेलामा आएको हो त। हामीलाई भगवान्ले पठाइदिएको हो त आउनु नभएर। बुद्धको एरिया देखेँ चाहिँ भगवान् आउनु नभएर हामीलाई पठाइदिएको हो त। ल ठिक छ राम्रै काम गरियो। यो चाहिँ माथि 1300 अल्टिट्युडमा देखिएको फुल है, जङ्गली फुल। यो बाख्राहरू खान नपाएर भोक्क भइरहेको थियो। ठिक्क पुरा पत्ता खाँदै हिँड्दैछ। हेलिकप्टरको आवाज आयो। हेलिकप्टर कता खै उता नजिक यहाँबाट खै
रहेछ खै हौ ल यो चाहिँ मेन गाडी आउने ठाउँसम्म हामी आइपुगिसकेको छौँ निकै रमाइलो निकै लामो रहेछ सिँढी चाहिँ परसम्म ल पाथिबाट गयो यो हेलिकप्टर जस धरानबाट हेलिकप्टर चलिरहेछ मान्छे निकै उडिरहेछ पाथिबाट गएको छ धरानमा घुमेको 5,000 अनि पाथिबाट गएको चाहिँ 30,000 छ ट्रिप र पनि मान्छे ट्राभल गरिरहेछ अहिले अनि हामी चाहिँ यो एरियाबाट अब बाहिर निस्किने क्रममा चाहिँ हेरौँ कहाँ यहाँ बाटो छ यो अगाडि यो बाटो कता जान्छ त्यही जान्छु बाटो उता निस्क्यो भने भेटातिर पनि निस्किने छ भने त्यता पनि जान्छ ल यो बाटो हुँदै कहाँ चाहिँ पुग्दो रहेछ यो बाटो मान्छे बाटोतिर भेटेको छैन कोही पनि त्यही भएर हामी पनि एकदम कन्फ्युजमा हिँडिरहेको छु कहाँ पुग्छ हामीले धरानको भ्यू चाहिँ राम्ररी देखाउनु पाएनौँ आज यहाँबाट देख्नु एकदम दुवालो लागेको चाहिँ ओ कस्तो जाडो भयो चिसो न चिसो हावा आयो बाइक त जान्छ वाउ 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 खतरा रहेछ त बाटो बिस्तारै आऊ है खेल्नुपर्छ आए आए अब धरानको सुलीकोट डाँडा एरियाको बाटो पनि एक्सट्रिम रहेछ अरे कस्तो चिसो हावाको आम्मा माथि सिद्धुवातिर जस्तै हावा रहेछ यहाँसम्म मात्रै बाइक जान्छ जस्तो चाहिँ यहाँसम्म मात्रै बाइक जाने रहेछ हाम्रो बाइकको यात्रा चाहिँ यहाँसम्म मात्रै रहेछ यहाँदेखि चाहिँ पैदल यात्रा सुरु पुरा पहिरो हुन त बाटो त रहेछ नि अलिकति पहिरोले गरेर अब अब यस्तै यस्तै होला यहाँ बाटो यस्तै यस्तै होला क्या बाटो पहिरोहरू गएर त्यो त यति मात्र भन्दा बोकेर लाएर हुन्छ ए भाइ चाहिँ गोठालो जाँदै रहेछ बस्तीबाट के नामहरू भाइ यो ठाउँको ए धार्ने यो पनि धरान बिच होइन धरान जस्तो कहाँ छ र धरान बिच छ धरान ल हेलिकप्टर फेरि आयो कति ओभर गरेको ल हामी चाहिँ सुलीकोट अघि हामी गएको सुलीकोटै रहेछ माथि डाँडा ल यो प्लेन चाहिँ टुम्लिङ टारको हावामा छिर्यो हेर बादलमा साथीले त उयो यस्तो हाँस्यो त त्यो हाँस्न मन लाग्यो भने हाँसेको पसेको टिक्क खिचेको टिक्क हाँस्यो अनि त्यो टिकटकमा हाँस्न मन लाग्यो भन्दै हाँसेको जस्तो कस्तो देखेको नि तिमीले सेतो बारे भयो त सेतो जाँदा पसेको प्लेन ठिक्क गायब भयो क्या अब हामी कता जाने हौ हेर्नु जाने के केटी सक्यो पुलेम जानेमा जाउँ जानेमा त्यहाँसम्म बाइक जान्छ भाइ हिँड्दै यतैबाट जाने हो त्यो ध्यान केन्द्र यतैबाट जाने हो तलको भाइले यहाँ माथिबाट हिमाल पनि देख्छ भनेर हामी त्यसो वक पनि हल्का गर्ने भनेर जाँदैछौँ के अरे यो औलो सिस्नो अल्लो यो बोकेर लाग्यो नि त ल औलो सिस्नो अरे अल्लो यतातिर लुगा भन्छ नि अल्लोको लुगा सिस्नुको लुगा चाहिँ यसले बनाउँछ अरे गाइज मौरी कहाँ सुन्यो भनेर खोज्नु गएको अरे केटो भेटेन मौरी
कहाँ खै सिस्नु के यो चाहिँ कुन सिस्नु घरिया ल यो चाहिँ घरिया सिस्नु अरे आमा के सिस्नु हौ सिस्नुको जात पनि के घरिया सिस्नु अरे अघि अल्लो सिस्नु अरे ल हाम्रो चाहिँ उकालो हिँडाइ त मचिरहेछ सुलीकोटलाई तल छोडेर बाइक कुद्ने बाटोसम्म चाहिँ बाइक ल्याइयो अनि त्यसपछि चाहिँ बिचमा पहिरो हुन त बाइक अलिकति दुःख गरेर कटाएको चाहिँ आउने रहेछ तर यसो एक्सर्साइज पनि हुन्छ भनेर हामी चाहिँ अघि बढिरहेछौँ हिमाल हेर्नलाई यता देख्न पाइने वनस्पतिहरू यहाँ खालखालकोहरू देखिरहेछौँ शेर्पा कुद्यो है ल यो दुईवटा डाँडाको बिचको यो पनि पास हो है माथि दुईवटा डाँडाको बिचमा छ बाटो सक्यो थिएन यस्तो चिसो छ पानीहरू चाहिँ यहाँ उपलब्ध छैन तापनि चिसोपनको आनन्द लिन सकिने रहेछ यहाँ पिकनिक पनि आउने रहेछ यहाँ ढुङ्गाहरूमा आगो पोली खाने तरिका राखेको पनि देखेको छ हो ए यो ठाउँबाट चाहिँ यस्तो गोरेटो बाटो रहेछ उकालो जाने पुरानो धरान धनकुटा जाने बाटो जुनहरूको भोगटे पो देखेर कहाँ भेटायो आमा कस्तो चिसो यार कहाँबाट आउनुभयो हजुरहरू साँगुरी गाडीबाट आउनुभएको यो बाटो साँगुरी गाडी पुग्छ ए हिँडेर आउनुभएको है अब कहाँ धरान झर्नुभएको हामी त घुम्दै घुम्दै आएको यतैसम्म हिमाल हेर्नु यहाँबाट देख्छ भनेर आएको अब यो तल पोखरी चाहिँ कताबाट जान्छ कुन पोखरी यहाँ तल छ नि यो पोखरी यहाँ मुनि छ यहीँ उरालो हो हजुर यहाँबाट जानु अनि कहाँ घर घर यहीँ धरान बजारै हो पोखरी त पहिला कति के चाहिँ पोखरी यहाँ मुनि छ हजुर हो त्यो पोखरी यताको होइन हजुर आउने भएको एकदम के चाहिँ बाइक लिन आउनुभएको छ यहाँ पोखरी छ पहिला केही चाहिँ भएको थियो हजुर तर हामीहरू पनि यता हावा र गाविस अलिक टोटेर आउने एकदम यो ठाउँलाई चाहिँ के भन्छ यो ठाउँलाई यो चाहिँ गुरासे भन्छ यतादेखि बढे जाने भन्छ हाम्रो सिमानामा सुनसरी र ढनकोटा यतादेखि छुट्यो ए यहाँदेखि यहाँदेखि चाहिँ यतातिर पऱ्यो यहाँ किन यतातिर सुनसरी भयो ए हजुर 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 सिमाना तर यतातिर कोखाडेको माथि धनको जोडेको छ ए हजुर यता चाहिँ सुनसरी भएछ यो गुरासे भन्ने भन्छ हस् हजुर यो पोखरी भनेको तल पनि यहाँ गहिरोमा पर्छ गहिरोमा हजुर हामी एउटा शेर्पा छ एउटा राई छ म नेवार राई हो शेर्पा हो म नेवार खाली खाऊ न खाली नै खाऊ न खाली खाऊ न कहाँ गर काली अबे लोकल चाख्नु आँट्यो त आफै पारेर ल्याउनु भएको खायो त हौ शेर्पाले त शेर्पाले खायो त हौ खतरा रहेछ खाँदैन होइन चाखेको मात्र म त खाँदिनँ चाखे त के को यो चाहिँ कोदोको खालिङहरू तपाईँ बान्ता भए ए हजुर त्यो उनीहरूले दिएको रहेछ यहाँ बडीहरूले रक्सी पनि चखाउनु भयो मिठो पहिला उ थियो अरे नि यात्रामा यसरी भेट हुँदा नि एक प्रकार रमाइलो हुन्छ यस्तो ठाउँमा आएर भेट भयो सुनसरी जिल्ला र धनकुटा जिल्लाको बिचमा हामी छौँ यहाँ उहाँहरूले गरेर थाहा पाइयो यो ठाउँ लोकेसन सुनेको एक्ज्याक्ट लोकेसन चाहिँ मलाई थाहा थिएन यो भनेर कोका चाहिँ यता ए यतादेखि हाम्रो मेरो पर्यो के पो धनकुटा जिल्ला पर्यो पोखरी दुईटा छ कि भालेपोथी कहाँ ए हो पोखरी चाहिँ पानी त छैन कि ठुलो फाँट छ यो तलसम्ममा छ नि यो यता हो के त हो यता ठुलो त यता हो यता हो त्यो के पोखरी भन्छ हौ त्यसलाई नामै बिर्सिनु रनफने रनफने भन्छन् यताको चाहिँ जोगी धुम
ए मैले रनफने भनेको यता हो कति टाढो छ यहाँबाट ए हिँड्नुपर्छ धेरै जानु सक्दैन अनि यताबाट खैरेस यो सुर्ती बेरेको नदेखि धेरै भयो अब खाएको पनि खिच्ने कि के हो र हजुर हजुर सुर्ती कति भयो त्यो हाम्रो अब धरान बजारतिर सुर्ती बेरेर खानु छोडिहाल्यो अनि अब पहिलाको तरिका कति राम्रो लुगा लाएर हिँड्नुभएछ तपाईँ त उज्यालो यो सुनसरीबारी यहाँ नै हाम्रो पहिला थियो धनकुटा र सुनसरी तर एउटा गाबेर र बिडी है यो बिडी भन्छ यिनीहरूलाई कि सुर्ती के भन्छ कति पछि सुर्ती नेवार भन्नुहुन्छ बाबा जस्तो छ के हाम्रो नि उद्देश्य के भने यो बाटो र तलबाट बाटो ल्याउने जोड्ने के तलको हाम्रो साँगुरी गड्डीको धनकुटा जिल्ला यही बाटो हो जोड्ने भनेको यही जोड्यो भने त यो बाटो त है यो बाटो भेटा रनफने जाने रनफने जाने अनि भेटादेखि उता ल्याउँदैछ नि डाँडा त्यो पनि यही जोड्ने अनि तलबाट हामी ल्याउँदैछ बस्तीबाट रनफने चाहिँ यही पर अहिलेको सानो बाटो रहेछ उहाँहरू आउँदै गर्नुभएको त्यो बाटो हुँदै जाने रहेछ यहाँ नजिकै रहेछ रनफने पानी चाहिँ छैन अरे त्यही भएर हामीले त्यति इन्ट्रेस्ट गरेनौँ जानु अब यहीँ 15 मिनटमा पुग्ने रहेछ पुग्नु चाहिँ अब रेनी सिजनमा जाँदा जान्छ तर जुका एकदम पर्छ है त्यतिखेर पानी पर्दाखेरि पानी पर्दाखेरि त जुगाटै घारी हो जुगाको घारी हुन्छ पानी पर्दा सिस्नो घारी जुगा घारी रहेछ पानी पर्दा चाहिँ पोखरी देखिन्छ तर अहिले चाहिँ सुक्खा भयो अहिले हामीले त्यति इन्ट्रेस्ट गर्ने एउटा सादा फाट्छ धनकुटा जिल्लामा पर्छ त्यो चाहिँ अहिले चाहिँ हामी सुनसरीमा छौँ अब उता जाने बित्तिकै धनकुटा पर्दो रहेछ धनकुटा जिल्ला र अब हामी पनि उहाँहरूसँगै तौराल झर्नु पर्ला अब रमाइलो भयो आज भेटघाट धन्यवाद हामीलाई जानकारी पनि दिनुभयो लोकल रक्सी पनि चखाइदिनु भयो ल है कुन चाहिँ बान्तवा वालिङ भोजपुरबाट आउनु भएको छ खालिङले वालिङ उहाँहरूले हामीलाई धेरै कुराको जानकारी गराएर हिँड्नुभयो हामी पनि सँगै जाउँ भनेको फेरि एकछिन यहाँ यत्रो टाढा आएपछि यस्तो चिसो हावापानी छ यहाँ सिधुवातिरको भेरेटारको चिसो हावापानी यस्तो एकछिन आनन्द लिन्छौँ अनि हामी पनि ब्याक हुन्छौँ ल माथिको चिसो हावा खाएर हामी चाहिँ अब फर्किने क्रममा छौँ ब्याक बाइक भएको ठाउँसम्म आइसक्यौँ अब फेरि बाइक यात्रा सुरु ल है गाइड सिलिकोट चाहिँ यही रहेछ ल तपाईँहरू त बसिराख्नु भयो टेम्पो यहीँ आउँछ कि तलसम्म जानुहुन्छ भने हामी लगिदिन्छौँ तलसम्म जानुहुन्छ हामी लगिदिन्छौँ जानुहुन्छ ठिक्क 3टा बाइकै छ सुलीकोट चाहिँ यही हो माथि नै हो मान्छे पहिला गाड्ने झुन्डाउने मान्छे झुन्डाउने ठाउँ यहीँ हो पहिला सुली राजा थियो रे यहाँ ए सुली राजा थियो ए दिनमा आउने चोर रे राति हिँड्ने सजन भन्थ्यो रे ए दिनमा चाहिँ चोर राति हिँड्ने सजन ए साधुलाई उहिलेको हजुर साधुलाई चोरलाई चौतार भन्ने ए हजुर लु कहाँ बस्नु ल बस्नुहोस् ल बिस्तारो लान्छौँ नि हामी ठिक्क अब सुलीकोट आउनुहोस् है सबैजना यही सुलीकोट रहेछ बाइक मजाले आउने ठाउँ छ सिडी पनि रहेछ रमाइलो घुमघाम गर्न मिल्ने ठाउँ रहेछ तपाईँहरूको होइन यो उहाँहरूको पनि टेम्पो ठिक्क आयो अब त्यहाँबाट टेम्पोमा चढेर जानुभयो अब हामी आफ्नै गन्तव्यतर्फ लागेको छौँ उयोबाट यहाँ अलिकति एउटा बाटो रहेछ छुट्टिने सायद त्यो ठाउँबाट होला बाख्ख भन्ने बस्थ्यौँ हामी यहीँ जस्तो लाग्यो मलाई जहाँसम्म सुन्दर सुन्दर घरहरू पनि देख्यो यता बाख्ख भन्ने ठाउँ यही होइन भाइ यो सबै एरिया हो यतातिर होमस्टे पनि छैन कि छैन खानासाना पकाउनेहरू ठाउँहरू क्या थाहा छैन
यहाँबाट हामी के देखेको भेटार पनि देखिरहेछौँ। अहिले चाहिँ हामी बागखोप भन्ने ठाउँ आइसकेको छौँ। बागखोपबाट यसो हेऱ्यो भने भेटार चर्च टावर या भेटार यसरी देखिरहेको छु मैले। यो भेटारको भ्यू देखिरहेको छु। त्यस्तै हामी भेटारबाट ओह्रालो झर्दै जाँदा 1000 बुद्धको डाँडा त्यस्तै झर्दै गयो भने यो भ्यू पोइन्ट हुँदै धरान बजार हामी देख्न सक्छौँ। यहाँबाट नयाँ फ्रेम हो यो। हामी यो बागखोप डाँडामा छौँ अहिले चाहिँ। यसरी धरान भ्यू देखिरहेछौँ। ल बाई बाई। टेम्पो मजाले आउँदो रहेछ। ल हामी चाहिँ अहिले निकै माथि उचाइमा रहेको डाँडामा छौँ। धरान एकदम तुवाला लागिरहेछ। हामी अहिले चाहिँ चिन्डे डाँडा देख्न सकिरहेछौँ। टावर यहाँ यो माथि टावर यहाँ देखिरहेछ। त्यस्तै चिन्डे डाँडा यहाँ माथि छ। धरान भ्यू अलिक तुवाला लागे तापनि देखिरहेछ। पहिला म 72 सालको भुइँचालोमा यही ठाउँमा आएर फोटो खिचेर गएको छु। म नाइट भ्यू चाहिँ छ मसँग यहाँको, त्यो पनि देखाउने छु पहिला। जस यहाँबाट उज्यालोमा चाहिँ अब्बट दामी देख्छ। अहिले बोर्ड देखिरहेछ। आज चाहिँ अब नयाँ नयाँ ठाउँ आउन पाइयो, त्यस खुसी लाग्यो। तिनजना भएर अचम्म तरिकाले अचानक प्लान बनाएर आइयो। अब सिलिकोट पनि घुमिहाल्यो योपालि। धरानमै बसेर यहाँ पनि आउनु पाएको छैन। कतिले सुन्नु भएको छैन होला, यो कति आउनु पाउनु भएको छैन। एकदम बाटो चाहिँ सिङ्गल बाइकमा आउँदा चाहिँ सजिलो रहेछ। डबल चाहिँ अलिक गाह्रो छ। स्कुटीहरूमा आउँदा चाहिँ सिङ्गल आउनु होला। कोही आउनु छ भने बाटै एकदम सजिलो भयो भने ठाडो उकालो भएर ढुङ्गे बाटोहरू अलिक गाह्रो चाहिँ हुनसक्छ यो बाटो। डबललाई तान्नु नसक्ला बाइकले। ल अब चाहिँ हामी तलतिर बागखोप हुँदै झर्दैछौँ चिन्डे डाँडातर्फ। यहाँ खानेकुराहरू के पाइन्छ होला बढी? ए रक्सी चाउचाउ चिसो। ए यतातिर होमस्टे चाहिँ कता छ? होमस्टे छैन यता? छैन है? म त बागखोपमा पनि सुनेको थिएँ। ए हुन्छ हस् धन्यवाद। के खाने यहाँ? चिन्डे डाँडाको छेउछाउ आयौँ। विष्णु पादुका जाने बाटो छुट्टिने बाटो आइसक्यौँ। आज खाना जुरेको छैन। 5 साढे 5 हुन आँटिसक्यो। 4:30 भयो। अब विष्णु पादुका गएर खाना अर्डर गर्दा ढिलो हुन्छ। अब चिन्डेमै जे पाक्छ त्यो खाएर फर्किने अब। त्यही त सुलीकोट हामीले देख्ने त नि। ए हो यो ठाउँ के ठाउँ पो हो यो? ए टोड्के। अस्ति पनि टोड्केसँग पुगेर गएको। खानाहरू पनि पाउँछ यहाँ? अर्डर दियो भने? दोकान घर चाहिँ कता हो यहाँ तपाईँहरूको? के पाइन्छ खानेकुरा अहिले? यहाँ त खानेकुरा अब बनाउनु पर्छ के अर्डर दिएर। ए त्यस्तै भन्दा पनि साधारण त्यस्तो खासै ठुलो आज त पूजा छ के अब साधारण खाना त्यति भइहाल्छ नि। त्यस्तो किन्ने अर्डर पनि पर्दैन। त्यस्तो चल्दैन। हजुर सुँगुर कुखुरा एउटा भेज छ। एउटा पनि छ होला। एक कुखुरा छ एउटा भेज छ। कहिले नबाट हामी धरान बजारबाटै हो। 11बाट एउटा 15बाट एउटा 19बाट। ए तिनजना तिनै वार्डबाट आउनु पर्छ। कामहरू आउँदै 3जनाले बोकेले हामी नै हो। यहीँ आउनुभयो क्या? ए उहाँहरू हुनुहुन्छ त्यहीँबाट। हजुर ए उहाँसँग त ठोकेको ठोकै छ। हुन्छ हाम्रो त दैव सन्दर्भ कहाँ पो आइपुग्यो त हौ। खास त बाटो बिर्सेर आएको नि। खास चाहिँ उता हिँडेको बाटो बिर्सेर यहाँ आइपुगेको थिएँ। तपाईँहरूसँग त दैव संयोगले जुरेको छ त। जुरेको छ त तपाईँहरूसँग त हामी। तर हामी चाहिँ यहीँ आएको होइन कि। बाटो खास चाहिँ उता हिँडेको झुकेर यो बाटो आएको क्या। अनि बस्ती पनि हेरौँ न भनेर आएको।
सँगसँगै आयो है सँगसँगै आएको जस्तो भयो टोड्के भन्ने ठाउँमा आइपुग्यो त्यही त हजुर हामी त सँगै नै आउने आउने थियो बिचमा गाडी हजुर हस् हस् हजुर हुन्छ हजुर होइन हामी त पानी सानी खेर जानुपर्छ होला हौ होइन हामीलाई ढिलो हुन्छ होला पानी सानी मात्र हल्का सादा पानी खाएर जान्छ यहाँ पूजा रहेछ आज ए यही घरबाट पनि निस्किने रहेछ त्यहाँ पनि तामाङहरू भन्छ नि तपाईँ पहिला हुनुभएको होइन उनीहरू चाहिँ अगाडि अनि उता खानातिर लानु पानी छ मुहान चाहिँ कहाँ छ भाइ मुहान ए कोकाबाट ल्याएको छु हामी त्यहाँ सँगै बसाएर त्यहाँ पाहुना खानु पायो त हौ यहाँ पूजा रहेछ यहाँ यहाँदेखि बाटोदेखि छिरेको कहाँ पायो त्यहाँदेखि चिन्डे ए त्यहाँदेखि चिन्डे तल नि हामी यो माथिल्लो टोड्केमा रहेछौँ योदेखि माथि चाहिँ सुलीकोट नि भाइ ए बाको बाको हामी त्यहाँदेखि चाहिँ होटलमा खाना खानु गएको यहाँ पूजामा पो सायद छिरेको यहाँ बहिनीले त खाना पनि ल्याइदिनु हुन्छ यहीँबाट भयो खाना पो खान जुरेछ नि यहाँनिर भेज पारस पर्क हामी चाहिँ लक्कीले यहाँ पूजामा खाना आइपुग्यो आज जुरेको क्या चोकमा आएको खास चाहिँ हेर्दै डाँडा ठ्याक्क अघि हामीसँग तिनजना भेट्नु हुने उहाँ मामाहरूको जुरेकै उहाँहरू आउनु भएको रहेछ यहाँ उहाँहरूसँग ठ्याक्कै दाजुभाइको घर रहेछ लाइनै यहाँ चाहिँ सबै माथिल्लो टोड्केमा 5 भाइको ल हरे रहेछ अर्ग्यानिक पकौडामा आयो स्टाइल टाइम स्टाइल ल ल यहाँ सरप्राइज आएको चाहिँ प्याक सरप्राइज प्याक के रहेछ यहाँ मिरिङ्गीको अचार छ ल लिङ्गेको अचार रहेछ सरप्राइज प्याकेजमा आज चाहिँ धरानको चिन्डेटादेखि मात्र टोड्के भन्ने ठाउँमा सँगैको बस पाहुना खाना खाने जुरेछ पूजा रहेछ घुम्दै आउँदा अनि यहाँ चाहिँ खाना खानु जुरेको छ यहाँ पनि अकबर रहेछ है यहाँ चाहिँ हामी हल्का घुम्दै आउँदा लक्कीले यहाँ पूजा कार्यक्रम रहेछ यहाँ राई उहाँहरूको एकदम ठुलो चाड रहेछ लक्कीले आइपुग्यौँ अनि खाना पनि मजाले खान पायौँ यहाँको अर्ग्यानिक एउटा कल्चरसँग रिलेटेड खाना खान पायौँ यहाँ आजको कल्चरबारे एकछिन संस्कृतिबारे पनि बुझ्थ्यौँ यो अहिलेको पूजाको नाम चाहिँ के अरे वाड्याङमा पूजा अब 3 दिनसम्म यो पूजा चल्छ यो हामीले कस्तो भने हामीले यहाँको प्रसाद खाएपछि हामी 3 दिनसम्म चाहिँ हामीले बारन्त गर्नुपर्ने खेतीपाती पनि गर्नु मिल्दो रहेछ होइन यो चाहिँ महत्त्वपूर्णको रूपमा चाहिँ हामीले परेवा लिएर कुखुरा लिएर चाहिँ अब होइन हामीले यहाँ बुझाउनु पर्ने हुन्छ 3 दिनसम्म चाहिँ खायो बस्यो अब ल हुन्छ हस् धन्यवाद ए तपाईँको नाम चाहिँ भनिदिनु न सिमन राई सिमन राई के राई अरे सिक्टेन राई हो सिक्टेन मैले सुनेकै रहेन सिक्टेन ओ खाना कस्तो लाग्यो रमाइलो हतियारको खाना खाइयो हतियार ल अब त्यहाँबाट खानासाना पनि खाइयो मजा आयो जस खाना चाहिँ खाने प्लानमै हिँडेको तर अब बेलुका बेलुका भएर खाना नखाउँला जस्तो खातर खुत्र खाएर फर्किने भन्ने प्लान थियो अनि ठिक्क तपाईँको नाम के हो ससीमा ससीमा के हो हामी चाहिँ खानासाना खाने प्लान थियो तर अब ढिलो भएको 5 बज्न आँटिसकेको थियो त्यही भएर अब खातर खुत्र खाएर फर्किने भन्ने कुरा जस्तो भइरहेको थियो ठ्याक्कै यहाँ सानो बाटो देखेर आउँदाखेरि चाहिँ यसो हेरेको यहाँ होटल जस्तो आएर सोधेको भरे पूजा रहेछ उहाँहरूले फेरि त्यतिकै जानै दिनु भएन अनि पूजामा यसो हल्का प्रसाद स्वरूप खानै खाने मौका जुर्यो त्यस लक्कीले अनि अब टम्म पनि भयो अब फेरि
अब यहाँबाट लगभग अब हिँड्ने पनि तयारी गर्दैछौँ होइन त जाने होइन त अब दिदीसँग खिचेर राइजाउ न दाजु ओ दिदी मेरो दिदीसँग खिचेको कि ल तपाईँहरूसँग चाहिँ आज तर संयोगले भेट भयो ल बोल्नु भए पनि हुन्छ अब बोल्नु भए पनि हुन्छ अब दिदी बहिनीको भेट भएको अरे होइन को चाहिँ दिदी अरे म ए कति वर्ष पुग्नु भयो म 60 सालले हो अब 71 ए कता हजुर म चाहिँ 16 सालले बैशाखी पुगे 16 साले उसले भन्थ्यो नि हाम्रो बाजे 3 मुरी नागेश्वर 20 पार्टीको एक मुरी हुन्थ्यो नि ए हजुर एक मुरी भन्थ्यो 20 पार्टीको एक मुरी 3 मुरी नाग्नुपर्छ म पनि 3 मुरी नागेछु ए हजुर तपाईँ पनि 65 वर्ष पुगेछ तकडै हुन्छ है 3 मुरी नाख्नु भित्रमा त ल यहाँ अब आयो रमाइलो गऱ्यो अब यहीँबाट भ्लग पनि बिदा हुन चाहन्छु सबैजनासँग ल हामी यहाँबाट अब बिदा भ्लग पनि एन्ड गरिदिने हो आज ल हुन्छ बाई बाई गरिदिनुहोस् न त दिदी बहिनीहरू सबै मिलेर बाई बाई ल अहिले राई जातिहरूको उधौली पूजा हुन्छ उधौली पूजा हो ए यो चाहिँ उधौली पूजा भनेपछि कति दिन चल्छ तपाईँहरूको अब यहाँ भन्नु भने अब आजदेखि लिएर आजदेखि सुरु भयो हजुर अब आज शनिबार पनि थियो हजुर शनिबार आइतबार सोमबार अन्तिम मङ्गलबार ए मङ्गलबार सकिन्छ मङ्गलबार सकिन्छ ए धेरै सोचेँ तर ठिकै आउनु पऱ्यो राम्रै भयो तर अलिकति यहाँ पूजाहरू सकेको छैन पूजा सकेपछि एउटा यसो नाचगान एउटा रमाइलोमा ए हजुर हजुर गइन्छ क्या ए तर तपाईँहरूलाई अब समय छैन भने बेग्लै कुरो हो समय छ भने बस्दा हुन्छ होइन त्यो खानदे पिन्दे भन्ने कुरो तपाईँहरूले चिन्ता मान्नु ए पर्यो होइन त्यस्तो होइन त्यो भने चाहिँ हामीसँग सधैँ हामी छ संयोगले भेट भएको मात्र हो या तपाईँहरूसँग हामी यसो डुल्दै आउँदैछौँ त्यहाँ छिरेको बाटो रहेछ होइन ठिक छ त्यो घुम्नुपर्छ हिँड्नुपर्छ डुल्नुपर्छ तर यो तपाईँहरूले अब यसरी रेकर्ड गर्नु पर्नुपर्छ भने त अब समयले पाइएन समय पाउँदा राम्रै कुरो हो समय नपाउँदा अब के गर्नु त्यस्तै हो अब ठाउँ ठाउँमा अब व्यवहारमा अब समयमा हिँड्नु पर्यो हजुर हजुर र ठिकै छ अब हाम्रो चाहिँ अहिले अब यो अघि नै मैले भने त्यहाँ हजुर बाहिरी पूजा हुन्छ बाहिरी पूजा भएपछि भित्र एकचोटि पूजा हुन्छ भित्र सकेपछि त्यहाँदेखि नाच गर्न जान्छ ए हजुर बाहिरी नाचन हुन्छ त्यहाँ अब गाउने गाउँछ अब त्यही त हो नि अब मजदुर मार्ने मार्छ विभिन्न भन्ने भन्छ अब रमाइलो गरे रमाइलो ठाउँमै छ आफ्नो ठाउँमै हुन्छ त्यो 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 मैले चाहिँ भन्नु खोजेको है ए हस् हस् ल आजको यो सूर्यास्तसँगै आजको यो भ्लगबाट बिदा हुन चाहन्छु तपाईँहरूसँग चाहिँ घाम पनि डुब्दैछ अब हामी पनि ब्याक टु द होम हुँदैछौँ घाम डुबेसँगै हामी तपाईँहरूसँग बिदा हुँदै जाँदैछौँ होप टु सी यु सुन बाई बाई